नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईँलाई बफ चिल्लीको रेसिपी सेयर गर्न जाँदैछु। त्यसको लागि चाहिँ पहिला सुरु बफलाई चाहिँ यसरी उमाल्नुपर्छ र साइज चाहिँ तपाईँले आफ्नो इच्छाले काट्न सक्नुहुन्छ, कस्तो पातलो मोटो होइन। यसमा चाहिँ अलिकति नुन र अलिकति बेसार हालेको छ। सामग्रीहरू टमाटर चाहिन्छ यसको लागि, क्याप्सिकम, प्याज चाहिँ अलि चाक्लो चाक्लो काट्नुपर्छ। अनि त्यसपछि लसुनको पात पनि राखेको छु। त्यसपछि चाहिँ एउटा प्यानमा चाहिँ अलिकति चाहिँ 2 चम्चा जति तेल राख्ने, त्यसमा एउटा स्टिक खुर्सानी पुर्याउने, त्यसपछि 2टा लसुन पनि राखिदिने। त्यसपछि चाहिँ अघि उसिनेर राखेको चाहिँ यो बफ मासुलाई चाहिँ यसरी भुट्ने, यसरी बिस्तारै बिस्तारै भुट्न सक्नुहुन्छ। यो किनभने यो हुन त यो उसिनिसकेको छ, त्यो पनि पाक्नु पर्यो। त्यसपछि चाहिँ अघि काटेर चाक्लो चाक्लो काटेर राखेको प्याजलाई चाहिँ राखिदिने, त्यसपछि क्याप्सिकमलाई पनि राखिदिने। क्याप्सिकम र प्याज एउटै तरिकाले काट्नुपर्छ। त्यसपछि त्यसलाई पनि भुट्ने, त्यसपछि यसरी भुट्दै जाने। अब यसलाई बिस्तारै बिस्तारै भुटिसकेपछि अब हामीले नुन हाल्नु पर्यो। नुन चाहिँ स्वाद अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि बेसार राख्नु अलिकति, थोरै आधी चम्चा। त्यसपछि चाहिँ जिरा र धनियाँको पाउडर पनि आधी चम्चा मैले त्यसमा एड गरेँ। त्यसपछि कुटेको लसुन र अदुवाको पेस्ट पनि राखेको छु। पेस्ट भन्नु मसिनो पर्दैन, त्यसलाई कुटेको हल्का होइन, अलिक छोक्रा छोक्रै हुने गरेर। त्यसपछि टमाटर राख्ने, टमाटर राखेर पनि यसरी भुट्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। त्यसपछि ब्ल्याक पेपर अथवा मरिच पनि यसरी राख्ने र अब तपाईँहरूले चाहिँ स्वाद अनुसार थोरै एमएसजी पनि मैले एड गरेको छु। त्यसपछि चाहिँ थोरै सोया सस, 1 चम्चा सोया सस पनि यसमा मैले हालेको छु र त्यसलाई पनि भुट्ने बिस्तारै। यसलाई यसरी भुट्न सक्नुहुन्छ। त्यसपछि यसरी भुटिसकेपछि अब तपाईँहरूले चाहिँ यसमा केचप अलिकति राखिदिनु। मैले केचप राखेको छु, अलिकति केचप राख्नुपर्छ। लगभग 1 चम्चा जति केचप राखेर केचपलाई पनि यसरी राखेर मिसाउने, यसरी भुट्ने। त्यसपछि मासुलाई यसरी भुटिसकेपछि अब लगभग यो रेडी भयो र अन्तिममा चाहिँ थोरै अगाडि नै काटेर राखेको प्याज लसुनको पत्ता पनि यसमा हालेँ र यो अब सर्भ गर्नको लागि रेडी छ। र एउटा भाँडामा यसलाई सर्भ गरेर राख्ने। हेर्नुहोस् त कस्तो हेर्दै कति मिठो रेस्टुरेन्ट स्टाइलको बफ चिल्ली चाहिँ रेडी